सब्सक्राइब गर्नुहोस् टेकको ज्ञान च्यानललाई लेटेस्ट अपडेट पाउनका लागि। हेर्दै हुनुहुन्छ मेरो च्यानल टेकको ज्ञान र आजको यस भिडियोमा तपाईले बताउने गइरहेको छु कसरी खल्ती एपको युज गरेर तपाई पैसा कमाउन सक्नुहुन्छ र यस भिडियोमा तपाईले मेरो दिएको डिस्क्रिप्सन लिंकबाट तपाई डाउनलोड गर्नु भएमा तपाई साइन अप गर्नु भएमा तपाईको एकाउन्टमा 10 रुपैयाँ पाउनेछ र यसले मलाई पनि अलिअलि फाइदा हुनेछ। त्यसैले तपाई त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ र पहिला सुरु म तपाईलाई खल्ती एपमा कसरी साइन अप गर्ने कुरा पनि बताइदिन्छु। मेरो डिस्क्रिप्सन लिंकमा तपाई जानुस् र त्यहाँबाट सजिलै नै त्यहाँबाट डाउनलोड गरिहाल्नुस् र त्यसपछि म अघि नै त्यहाँबाट डाउनलोड गरिसकेको छु। डिस्क्रिप्सन लिंकमा जुन दिएको छु त्यहाँबाट मैले खल्ती एप डाउनलोड गरिसकेको छु र म तपाईलाई बताइरहेको छु कसरी पैसा कमाउने भन्ने कुरा। त्यसका लागि पहिला आफ्नो डाटा खोल्नुस् र तपाई जेबाट पनि चलाउन सक्नुहुन्छ डाटाबाट वाइफाईबाट। अनि त्यसपछि म यहाँ हेर्नुस् म खल्ती एप डाउनलोड गरिसकेको छु र यहाँ के कुराहरु तपाईले रिक्वायर मतलब भर्नु परेको छ। जसरी कि तपाईको आफ्नो नाम भर्नु परेको छ, यहाँ मोबाइल नम्बर र इमेल पनि राख्न सक्नुहुन्छ तर त्यो अप्सनल छ, तपाई राख्नुस् नराख्नुस् केही फरक पर्दैन। त्यसपछि तपाईले यो जुन खल्ती एपको लागि त्यहाँ पासवर्ड मागिरहेको छ, तपाई के पासवर्ड हाल्न चाहनुहुन्छ आफ्नो एकाउन्टको लागि त्यो पासवर्ड र यहाँ फेरि त्यो कन्फर्म गर्नुपर्छ। त्यसैको लागि म यहाँ आफ्नो नाम हाल्छु। यहाँ मैले आफ्नो नाम हाले, त्यसपछि यहाँ म आफ्नो फोन नम्बर पनि हाल्छु। हेर्नुस् म आफ्नो फोन नम्बर पनि हाल्छु। फोन नम्बर हाले अनि त्यसपछि त्यहाँबाट इमेल नम्बर पनि हाल्न सक्नुहुन्छ तर म इमेल नम्बर अहिले हाल्दिन, बादमा हाल्छु। यहाँ पासवर्ड आफ्नो क्रिएट गर्न सक्नुहुन्छ। मैले पनि पासवर्ड राखे। पासवर्ड तपाई अलि स्ट्रङ राख्नुस्। यहाँ अलिकति स्ट्रङ पासवर्ड मागेको छ, मतलब यसले अलिकति स्ट्रङ पासवर्ड नै माग्छ। त्यसपछि तपाई यहाँबाट साइन अप गर्दिनु। हेर्नु मैले साइन अप गरिरहेको छु। यहाँ साइन अप हुँदैछ। यहाँ साइन अप भयो र त्यसपछि एउटा भेरिफिकेसन कोड तपाईको नम्बरमा जानेछ। मेरो पनि नम्बरमा भेरिफिकेसन कोड आयो। मैले आफ्नो भेरिफिकेसन कोड यहाँ खिचे। यहाँ मैले भेरिफाई गराइदिए। त्यसपछि त्यहाँबाट मेरो मोबाइल नम्बर भेरिफाई हुँदैछ। यहाँ हेर्नुस् भेरिफाई हुँदैछ। प्लिज वेट। अलिकति डाटा कनेक्सनको प्रब्लम भयो तर छिटै नै यसले भेरिफाई गरिहाल्छ। यहाँ हेर्नुस् भेरिफिकेसन भइसक्यो र यहाँ एउटा कुरा ध्यान दिनुपर्छ। तपाईले के हुन्छ भन्दाखेरि वाइसी जुन हुन्छ भन्दाखेरि नन योर कस्टमर, यहाँबाट तपाईले आफ्नो इन्फर्मेसनहरु पनि राख्न सक्नुहुन्छ इजिली। र यहाँ हेर्नु खल्ती एपबाट कसरी पैसा कमाउनु भन्ने कुरा। र यसमा के गर्छु भन्दाखेरि अरु पनि कसरी यहाँ हेर्न सक्नुहुन्छ। मोबाइल टपअप, ल्यान्डलाइन, होम डिस्क, सिम डिस्क, एडिस, एसएल, रिचार्ज कार्ड अनि यहाँ कसरी मतलब खाने पानीको कसरी बिल हाल्ने त्यो पनि कुराहरु आगामी भिडियोमा तपाईले बताउने छु। तर आजको यस भिडियोमा मात्रै तपाईले बताउँछु कसरी पैसा कमाउने। त्यसपछि यहाँ हेर्नु के भयो। यहाँ हेर्न सक्नुहुन्छ। यहाँ मेरो 10 रुपैयाँ आइसकेको छ यहाँ। अनि त्यसपछि यहाँ हेर्नुस् एउटा अप्सन आइरहेको छ त्यहाँबाट अर्न एन्ड रिफर भनेर। यहाँ अर्न एन्ड रिफरमा क्लिक गर्नुस्। अर्न एन्ड यहाँबाट हेर्न सक्नुहुन्छ तपाई। हेर्नुस् यहाँ माथि लेखेको छ गेट Rs.10 when the friends you referred sign up using your link। 10 रुपैयाँ तपाईले आफ्नो लिंक जुन दिनुभएको छ त्यहाँबाट यहाँ हेर्नुस् यहाँ लिंक। यो लिंकबाट तपाईको फ्रेन्ड अगर त्यो खल्ती एप डाउनलोड गर्छ भन्दाखेरि तपाईले 10 रुपैयाँ पाउनेछ र 15 रुपैयाँ कब पाउनेछ भन्दाखेरि जब त्यो फन्ड्स खल्ती एपमा फन्ड्सहरु त्यसमा लोड गर्छ तब पाउँछ र 20 रुपैयाँ तपाईको केवाईसी
भेरिफाई गराएमा 1 विकमा तपाईले पाउन सक्नुहुन्छ र यहाँ लर्न मोरको अप्सन पनि छ, त्यहाँबाट लर्न मोर पनि गर्न सक्नुहुन्छ। यहाँ हेर्नुस्, यहाँबाट तपाई डाइरेक्ट आफ्नो कन्ट्याक्टबाट नै तपाई त्यसलाई रिफर गर्न सक्नुहुन्छ र त्यसैसै यहाँबाट पनि आफ्नो लिंकलाई कपी गरेर अनि त्यहाँ सोशल प्लेटफर्म्सहरुमा पनि इजिली त्यहाँबाट शेयर गर्न सक्नुहुन्छ। यहाँ हेर्नुस्, अनि यस्तै गरी के हुन्छ भन्दाखेरि यसरी रिफर गरेर तपाई धेरै नै पैसा कमाउन सक्नुहुन्छ र यहाँबाट एउटा अरु अप्सन आइरहेको छ प्ले खल्ती क्विज। यहाँबाट खल्ती क्विज हुन्छ भन्दाखेरि तपाई खेलेर त्यहाँबाट कमाउन सक्नुहुन्छ र तपाई पनि पैसा जित्न सक्नुहुन्छ। हेर्नुस्, यहाँ लकी ड्रवरहरुको पनि यहाँ नाम हेराइरहेको छ जसले यो गेम खेल्नु भएको छ, यो क्विज खेलेर जित्नु भएको छ। र आजको यस भिडियो तपाईलाई राम्रो लागेमा र केही पैसा कमाउने तरिका सिक्नु भएमा यस टेकको ज्ञान च्यानललाई तपाई सब्स्क्राइब गर्नुस् र तपाईले केही पनि प्रब्लम आमा कमेन्ट गर्नुस् र यस भिडियोलाई लाइक र शेयर गरिदिनुहोस्। धन्यवाद। जय नेपाल।